Hello, Namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's topic. Here, let's plus verb 1. यो लेट्स प्लस verb 1 को केही स्लाइडहरू छ। त्यसपछि फ्रेजेसहरू वर्ड्सहरूको मिनिङ लिएर आएको छु। खासमा यो लेसनको मिनिङ सिक्नु छ। वर्ड मिनिङ भोक्याब्सहरू जो चाहिँ डेली रूपमा प्रयोग हुन्छन् र यो सुरुमा चाहिँ लेट्सबाट सुरु गरेको हो। लेट्स जान्नु भनेको पनि अंग्रेजी बोल्न जान्नु हो। सिधै अंग्रेजी बोल्न जान्नु हो। किनभने यसो गरौं उसो गरौं यसो नगरौं उसो नगरौं आदि इत्यादि डेली एक्टिभिटिजहरू लेट्सबाट चलिरहेका हुन्छन्। मैले पनि लेसन सुरु हुने बेला लेट्स सी भने। लेट्स सी भनेको हेरौं भनेको। लेट्स मुभ अन टु टुडेज लेसन भनौं भने आजको लेसनतिर जाउँ, आजको लेसनतिर लागौं भनेको हो। सजिलो के छ यसमा भने लेट्स पछि verb 1 आउँछ। यसो गरौं भन्दाखेरि यसो नगरौं भन्दा लेट्स नट प्लस verb 1 हुन्छ। अब जाउँ भन्नु पर्यो भने लेट्स गो हो। लेट्स गो जाउँ भयो। अब हेर्नुहोस् त छोटो ब्रेक लिउँ न भन्दा लेट्स टेक अ क्विक ब्रेक। लेट्स टेक अ क्विक ब्रेक। केही काम गरिरहनु भएको छ साथीहरूलाई लेट्स टेक अ क्विक ब्रेक। छोटो ब्रेक लिउँ, छोटो ब्रेक गरौं, छोटो ब्रेक लिउँ। आखिरमा लेट्स को पछि verb 1 नै आएको छ। ओके, हेर्दै जानुहोस् है। केही केक खाउँ न, मलाई भोक लाग्यो। लेट्स ह्याभ सम केक। लेट्स ह्याभ सम केक। I'm feeling hungry. ओके, लेट्स पछि verb 1 नै आयो। लेट्स ह्याभ सम केक। केक खाउँ न, मलाई भोक लाग्यो भनेको हो। अब यो लेट्स इट भन्दा के हुन्छ? केही हुँदैन, ठीक हुन्छ। लेट्स इट सम केक भने पनि, लेट्स टेक सम केक भने पनि, लेट्स ह्याभ सम केक भने पनि केक खाउँ न, केक खाउँ है, केक खाउँ भनेको हो। केक खाउँ न भनेर सल्लाह गरेको हो। अब ह्याभ कोल्ड ड्रिंक्स भनेको चिसो पिउँ हुन्छ भने ह्याभ सम केक भनेको केक खाउँ हुन्छ। ह्याभबाट खानु पिउनु सँग छ, सबै मिनिङ लाग्छ। यसको बारेमा जान्नु पर्यो भने ह्याभकै मात्रै भिडियोहरू पनि छन्। ओके, नेक्स्ट। त्यहाँ के भइरहेको छ हेरौं न। भिडभाड देखियो। लेट्स सी व्हाट्स ह्यापनिङ देयर। लेट्स सी व्हाट्स ह्यापनिङ देयर। त्यहाँ के भइरहेको छ हेरौं न। लेट्स सी हेरौं न भयो। ओके, अब यसो नगरौं भन्दाखेरि चाहिँ लेट्स नट भन्ने अनि फेरि verb 1 नै भयो। नजाउँ भन्दा
लेट्स नट गो, नजाउँ। ओके, स्टप नगरौँ भन्दाखेरि लेट्स नट स्टप। अघि लेट्स टेक अ क्विक ब्रेक भनेको थियो नि, लेट्स नट टेक अ ब्रेक, ब्रेक नलिउँ, इट्स गेटिङ डार्क, रात पर्न लाग्यो। अब लेट्स नट टेक अ रेस्ट, इट्स गेटिङ डार्क, आराम नगरौँ, रात पर्न लाग्यो। ओके, त्यसपछि तिनीहरूलाई फोन नगरौँ, तिनीहरूले हामीलाई सहयोग गर्दैनन्। लेट्स नट कॉल देम, they don't help us, they don't help us, they won't help us, जसो गरे पनि भयो। they don't help us भनेको थाहा छ तपाईलाई, कहिले सहयोग गर्दैनन्। won't भन्यो भने सहयोग गर्ने छैनन्। let's not call them, तिनीहरूलाई फोन नगरौँ, let's not call। ओके, अब लेट्स सम्बन्धी यो लास्ट हो। लेट्स नट लिभ द जब, इट्स डिफिकल्ट टु गेट अगेन, जागिर नछोडौँ, फेरि पाउन गाह्रो छ, गाह्रो छ है। ओके, अब हामी भोक्याब्सतिर लागौँ। भोक्याब्सहरूमा यहाँ हेर्नुहोस् है, चाइल्ड केयर फेसिलिटी, बच्चा हेरचाह गर्ने सुविधा। I'm satisfied with my job. Our company has given us child care facility. म मेरो जबसँग स्याटिस्फाइड छु। हाम्रो कम्पनीले बच्चा हेर्ने सुविधा पनि दिएको छ, हेरचाह गरिदिन्छ। रिक्रिएसनल प्रोग्राम, मनोरञ्जनात्मक कार्यक्रम। ओके, our college conducts recreational programs sometimes. Sometimes our college organizes some recreational programs. मनोरञ्जनात्मक कार्यक्रमहरू सञ्चालन गर्छ। फ्यामिली सिक्योरिटी, पारिवारिक सुरक्षा। पर्सनल लेजर, व्यक्तिगत फुर्सद समय। पर्सनल लेजर छ कि छैन तपाईको भन्दा, अफ आवर्सहरू छ, पर्सनल लेजर छ। लेजर टाइम। ट्रान्सपोर्टेसन फेसिलिटी, यातायात सुविधा। मेडिकल असिस्टेन्स, उपचार सहयोग। यो असिस्टेन्ट भन्यो भने सहयोगी हुन्छ, असिस्टेन्स भन्यो भने चाहिँ सहयोग हुन्छ। यहाँनेरि दिइने फ्यासिलिटिजहरूको कुरा नै चलिरहेको छ, थाहा भयो। अब यहाँ हेर्नुहोस् त, सब्सिडियरी रेट्स, छुट दर भाव। डिजिटल डिभाइसेस, डिजिटल सामग्रीहरू, मोबाइल, कम्प्युटर, ल्यापटप, ट्याबहरू सबै डिजिटल डिभाइसेसमा परे। हेल्थी फुड, स्वस्थकर खाना। हेल्थी रिलेसनशिप, स्वस्थ सम्बन्ध। हेल्थी कम्पिटिसन हुनु पर्यो, हेल्थी रिलेसनशिप हुनु पर्यो भन्छन् नि। स्वस्थ प्रतिस्पर्धा भन्छौँ हामी, हेल्थी कम्पिटिसन हो। त्यस्तै इम्प्लोइ डाइभर्सिटी, कामदार अनेकता।
इम्प्लोइ डाइभर्सिटी छ भनेको जस्तो एउटा कम्पनीमा कोही नेपाली होला, कोही इन्डोनेसियन होला, कोही इन्डियन होला, कोही पाकिस्तानी होला, यो चाहिँ इम्प्लोइ डाइभर्सिटीमा पर्यो। ओके, फाइनान्सियल बेनिफिट्स, आर्थिक फाइदा, रिलोकेसन बेनिफिट्स, कोठा सराईको सुविधा, लोकेसन रिलोकेसन बेनिफिट्स, ओके, फ्यामिली काउन्सेलिङ, पारिवारिक परामर्श, प्यान्ट्री फ्यासिलिटिज, खानेकुरा राख्ने कोठा सुविधा, ओके, फ्लेक्सिबल वर्किङ आवर्स, लचिलो कार्य समय, फ्लेक्सिबल, फ्यामिली सपोर्ट, पारिवारिक सहयोग, पर्फर्मेन्स अप्राइजल, कार्य मूल्याङ्कन, and commitment appraisal, प्रतिबद्धता मूल्याङ्कन, comfortable environment, आरामदायी वातावरण। यति फ्यासिलिटिजहरू, यति कुराहरू चाहिँ मेरो कम्पनीमा छ। ओके, सो आई एम satisfied with my job. म मेरो जब प्रति सेटिस्फाइड छु। अब यो मिक्स्ड लेसन कस्तो लाग्यो? सिद्धिसक्यो हैन? तपाईले यो लेसनलाई एउटा स्किल मैले कन्फर्म जाने आज। के स्किल भन्दा यसो गरौँ अथवा यसो नगरौँ भन्न आजदेखि मलाई अंग्रेजीमा आउँछ। यसो गरौँ भन्दा लेट्स प्लस V1, यसो नगरौँ भन्दा लेट्स नट प्लस V1। अनि मैले केही शब्दहरू, फ्रेजेसहरू पनि सिकेको छु। जस्तै भन्यो भने अब रिलोकेसन बेनिफिट्स भनेको त कोठा सराई सम्बन्धी सुविधा रहेछ। फ्यामिली काउन्सेलिङ भनेको पारिवारिक परामर्श रहेछ। यस्तै शब्दहरू पनि मैले बनाएँ, केही मैले सिकेँ यस लेसनबाट। त्यसकारण साथीहरूलाई पनि सिक्नको लागि म शेयर गरिदिन्छु, लाइक गरिदिन्छु भन्नु पर्यो। ओके, थ्याङ्क्स फर वाचिङ इट। See you next time. Bye-bye.